प्राकृतिक सौन्दर्य, जैविक विविधता एवं थुप्रै प्राकृतिक स्रोत साधनले भरिएको हाम्रो देश नेपाल विश्वकै सुन्दर देशमध्ये एक हो। समथल तराईका घाँसे मैदानदेखि संसारको उच्च शिखर सगरमाथा समेत हाम्रै देशभित्र पर्दछ। यति धेरै प्राकृतिक विविधताका कारण पनि अधिकांश नेपालीको दैनिक जीवन कष्टकर नै छ। मानव जीवनका लागि इन्धन न्यूनतम आवश्यकता मध्येमा पर्दछ। नेपालमा कुल ऊर्जा खपतको 87% भाग परम्परागत जैविक ऊर्जाबाटै आपूर्ति हुन्छ भने 74.4% घर परिवारले अहिले पनि इन्धनको मुख्य स्रोतको रूपमा जैविक ऊर्जा नै प्रयोग गर्ने गर्दछन्। इन्धनका आधुनिक र वैकल्पिक स्रोतहरूको विकास भए पनि जनसङ्ख्याको ठूलो हिस्सा आज पनि यही जैविक इन्धनमै आश्रित छ। हाम्रो दाउरा कहिले ग्यास नभ्याउँदाखेरि चाहिँ ग्यासमा होइन, अनि कहिले दाउरा। कति खर्च हुन्छ तपाईहरुको यो दाउरामा? 30-35 हजार। ग्यास बाल्नु नपरे त हुन्छ 40-50 हजार है, ग्यास पनि बाल्छौँ अनि 30-35 हजार। नेपालका ग्रामीण भेगहरूमा मुख्यतः दाउरा र गुइठालाई इन्धनको एकमात्र स्रोतका रूपमा प्रयोग गर्ने गरिन्छ। मुख्यतया उच्च पहाडी भेग जहाँ सधैँ चिसो हुन्छ त्यस्ता क्षेत्रमा खाना पकाउन र कोठा तताउनको लागि दाउराको प्रयोग गरिन्छ। दैनिक रूपमा भएको वन विनाश, भूक्षय, पहिरोको कारणले दाउराको अभाव हुँदै गएको छ। तर मानिसका आवश्यकता भने बढेर गएको छ, जसको निराकरणका लागि समेत किफायती ऊर्जाको प्रयोग गर्नुपर्ने देखिन्छ। यी भिन्न कुरालाई ध्यानमा राखेर नेपाल सरकार वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले सन् 2009 देखि नेपालका उच्च पहाडी क्षेत्रका लागि खाना पकाउन र कोठा तताउने प्रयोजनका लागि फलामे सुधारिएको चुलो प्रवर्धन गर्दै आएको छ। यो चाहिँ 2000 मिटर भन्दा माथि बस्ने जुन घरधुरीहरू छन् उहाँहरूलाई खाना पकाउन दाउरा पनि कम खपत गर्ने चुलो चाहिने, प्लस घरभित्रको तातो बनाउन, घरलाई तातो बनाउन पनि चाहिने भएको हुनाले, अझ साथसाथै पानी उमाल्न पनि चाहिने भएको हुनाले यो विभिन्न प्रविधिहरूलाई संलग्न गराएर फलामे गरेका छौँ, जुन माटोको चुलोले गर्न सक्दैन। विशेष गरी घरभित्र धुवाँ बाहिर फालेर घरभित्र न्यानो पनि गराउनु पर्ने, खाना पनि एकदम कम दाउराले पकाउनु पर्ने। त्यो हिसाबले मेटालिक चुलो चाहिँ अहिलेसम्मको जुन बेस्ट अप्सन छ त्यो हिसाबले यो मेटालिक चुलो त्यहाँ प्रवर्धन गरिएको हो। गाउँघरमा खाना पकाउनका लागि परम्परागत रूपमा बनाइएका माटाका चुला तथा अगेनाहरू प्रयोग गर्ने गरिन्छ। धेरै दाउरा प्रयोग हुने र अत्यधिक रूपमा वातावरण समेत प्रदूषण गर्ने यस्ता चुलोहरू मानव स्वास्थ्यका दृष्टिकोणले समेत उपयुक्त छैन। वातावरणीय प्रदूषणलाई न्यूनीकरण गरी मानव स्वास्थ्यमा सुधार गर्ने दीर्घकालीन सोचका साथ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले परम्परागत चुलोका बदलामा सुधारिएका माटोको तथा फलामे चुलोको प्रवर्धन गर्दै आएको छ। फलामे चुलो विशेष गरी उच्च पहाडी क्षेत्रमा बसोबास गर्ने बासिन्दाका लागि केन्द्रित गरी निर्माण गरिएको हो। फलामे चुलो विशेष गरी दाउरा कम खपत गर्ने, धुवाँको प्रदूषण कम गर्ने र कोठा तताउने प्रयोजनले निर्माण गरिएको छ। फलामे चुलो मानव स्वास्थ्य, वातावरण र आर्थिक दृष्टिकोणले समेत फाइदाजनक छ। अहिले हामीले यो सुधारिएको जुन यो मेटालिक स्टोभ अर्थात् यो फलामे चुलो प्रयोग गरेपछि त्यसमा हामीले 25 देखि 26% चाहिँ हामीले चाहिँ इफिसियन्सी एनहान्स गर्न सकेका छौँ। भन्नुको अर्थ के हो भन्दाखेरि 8 देखि 9% या 10% भइरहेकोबाट 25 देखि 26% हुँदाखेरि जति मात्राको हामी दाउरा बाल्थ्यौँ
त्यसलाई हामीले 2 जनालाई पुग्थ्यो भने अब 4 जनालाई खाना पकाउनु पुग्ने भयो, अर्थात् त्यसभन्दा बढी सङ्ख्यालाई खाना पकाउनु पुग्ने भयो। र टोटल नेसनल कन्जम्सनलाई हेर्दाखेरि हामीले धेरै मात्रामाको दाउराको खपत र साथसाथै चिम्नीको राम्रो प्रबन्ध गर्दाखेरि धुवाले चाहिँ त्यहाँ जुन किचन अर्थात् जुन गृहिणीले काम गर्ने वरिपरिको जुन वातावरणलाई जुन धुवामा हुन सक्ने कार्बन डाइअक्साइड, कार्बन मोनोक्साइड र अन्य सल्फर डाइअक्साइड, सल्फर मोनोक्साइड, अन्य ग्यासेसहरूलाई चाहिँ न्यूनीकरण गरेर त्यहाँ एउटा खाना पकाउने ठाउँमा चाहिँ एउटा राम्रो र स्वच्छ किसिमको वातावरण निर्माण गर्न सक्छ। परम्परागत चुलोमा दाउरा बढी खर्च हुने र समय बढी लाग्ने, घरभित्रको धुवाँको कारणले भान्सामा काम गर्ने मानिसको स्वास्थ्यलाई नकारात्मक असर पर्नको साथै फोक्सो सम्बन्धी धुवाँबाट हुने रोगहरू जस्तै दम, खोकी, फोक्सोको क्यान्सर समेत हुन सक्छ। सुधारिएको चुलोबाट यो समस्याको समाधान हुनुका साथै यसको प्रयोगबाट वन जङ्गल जुगाउन सकिन्छ, जसबाट वातावरणको संरक्षण हुनुको साथै भूक्षय, अनावृष्टि हुनबाट समेत रोकिन्छ। यसका साथै दाउरा कम लाग्ने भएकोले दाउरा खोज्ने र काट्न लाग्ने समयको बचत भई सो समय अन्य आय आर्जन सम्बन्धी काममा लगाएर लाभान्वित हुन सकिन्छ। अर्को चुलोमा 12 भारी लाग्थ्यो अरे भने यो चुलोमा लगभग 6 भारी पनि नलाग्ने सोचियो, दाउरा कम हुन लाग्दो रहेछ। अनि अब पकाउन पनि अरूमा भन्दा अब अलि पहिला चाहिँ अलि नजानेर अलि गाह्रो जस्तो भयो, अहिले चाहिँ धेरै सजिलो भयो, अनिखेर धेरै सुधार हुँदो रहेछ, धेरै फाइदा हुँदो रहेछ। उता रोगबाट बचियो, उता दाउरा कम लाग्ने भयो, दुःख कम भयो, त्यही बुझ्यो सर। अब धेरै फाइदा भएको छ सर। के भन्छ, सस्तालाई पनि धुवा उस भएन, घर भाँडाकुँडा पनि त्यति साह्रो फोहोर भएन, कालो भएन। नेपाल सरकार विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय अन्तर्गत वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना, देशमा रहेको वैकल्पिक ऊर्जाको खोज, प्रवर्धन एवं प्रयोग गरी वातावरणीय सन्तुलनलाई कायम राखी ऊर्जाको मागलाई दुगो रूपमा सम्बोधन गर्न स्थापना भएको हो। नेपाल सरकारले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत उच्च पहाडी भेगका जनतामाझ सुधारिएको फलामे चुलो पुर्याई उनीहरूलाई खाना पकाउने र कोठा तताउने प्रविधि उपलब्ध गराई दैनिक जीवनलाई सरल बनाउन यो कार्यक्रम ल्याएको हो। केन्द्रले न्यून आय स्रोत भएका उपभोक्ताहरू जो आय स्रोतका अभावमा यस्ता प्रविधिहरू राख्न वञ्चित छन् त्यस्ता वर्गलाई प्रोत्साहित गर्न सुधारिएको चुलोमा आवश्यक अनुदानको व्यवस्था समेत गरेको छ। रेस्पोन्स चाहिँ राम्रो छ, माग चाहिँ राम्रो छ, तर किन्न सक्ने क्षमता नभए हुनाले अहिलेको अनुदानमा त्यति हामीले आशा गरे अनुरूप चाहिँ जान चाहिँ सकेको छैन, किन अनुदानको कमीले ढुवानीको कारणले गर्दा अनुदान धेरै छ। सुधारिएको चुलो विकट जहाँ मोटर बाटो समेत पुगेको छैन त्यस्ता उच्च पहाडी क्षेत्रमा ढुवानी गर्दा उपभोक्तालाई महँगो पर्न जाने र सर्वसाधारण जनताको आर्थिक क्षमताले नभ्याउने हुँदा त्यस्ता घरायसी चुलोमा अनुदानको व्यवस्था गरिएको हो। नवीकरणीय ऊर्जा अनुदान व्यवस्था 2066 अनुसार उच्च पहाडी क्षेत्रमा खाना पकाउने र कोठा तताउने प्रयोजनको लागि 2 मुखे फलामे सुधारिएको चुलोमा रु 2700 र 3 मुखे फलामे चुलोमा रु 4000 अनुदान दिइनेछ। यसका लागि नवीकरणीय ऊर्जा अनुदान परिचालन कार्य संशोधन 2068 मा उल्लेख भएको प्रक्रिया पूरा गर्नुपर्नेछ। सो अनुसार 2000 मिटर भन्दा माथिका उच्च पहाडी क्षेत्र र उत्तरतर्फ फर्किएका घरधुरीको हकमा भने 1500 मिटर वा सो भन्दा माथिको उचाइमा रहेका घरधुरी वा परिवारलाई पनि अनुदान प्राप्त हुनेछ। 4550 अनि 4000 चाहिँ सरकारले अनुदान दिने भनेको छ। भौगोलिक विकटता एवं बाटोको अभावका कारणले खनिज इन्धन उपलब्ध नहुनु त छँदैछ, त्यसमाथि आर्थिक विपन्नताका कारणले स्थानीय स्तरमा उपलब्ध जैविक स्रोत प्रयोग गर्नै पर्ने बाध्यताका कारण पनि सुधारिएको फलामे चुलोको महत्त्व अझै बढेको छ।
फलामे चुलो खास गरी उच्च पहाडी क्षेत्रलाई लक्षित गर्नुको कारण के भने उच्च पहाडी क्षेत्रमा आगो बाल्दाखेरि खाना पकाउनेको साथसाथै कोठा तताउने आवश्यकता पनि पूर्ति गर्न सकिन्छ यसबाट। त्यो कारणले चाहिँ उच्च पहाडलाई लक्षित गरिएको हो। र उच्च पहाडी क्षेत्रमा दाउराको अलिकति समस्या हुने हुँदाखेरि यसबाट दाउराको खपतमा कमी आउने, घरभित्रको वातावरण चाहिँ सफा स्वच्छ हुने र यसमा चाहिँ खाना पकाउन सजिलो हुने हुँदाखेरि फलामे चुलो चाहिँ उच्च पहाडको लागि उपयुक्त छ। फलामे चुलोमा अनुदान लिने दिने प्रयोजनका लागि केही निश्चित प्रक्रिया र मापदण्डहरू तोकिएका छन् जसलाई पूरा गर्नुपर्दछ। फलामे चुलोको अनुदान कार्यक्रमको लागि हामीले विभिन्न निजी क्षेत्रका कम्पनीहरूलाई पूर्व योग्यता निर्धारित गरेका छौँ र यसरी पूर्व योग्यता निर्धारित कम्पनीहरूले हामीले दिएको मापदण्ड अनुसार फलामे सुधारिएको चुलोको उत्पादन र जडान गर्ने कामहरू गर्छन् र उपभोक्ताको घरमा यो चुलो पुगिसकेपछि उपभोक्ताले चुलोको कुल मूल्यमा अनुदान बाहेकको पैसा चाहिँ कम्पनीलाई तिर्नुपर्ने हुन्छ र अनुदानको लागि आफ्नो नागरिकताको प्रतिलिपि र चुलो जडान भएको कुरा यकिन गर्ने 2टा फोटो पनि त्यसमा संलग्न हुनुपर्ने हुन्छ। एउटा चाहिँ घरभित्रको भाग देखिने उपभोक्ता र जडान गर्ने प्राविधिकसँगै बसेको र अर्को चाहिँ घर बाहिरको भाग देखिने, त्यो 2टा फोटोसँगै राखेर अनुदान फारम भरेर चाहिँ बुझाउनु पर्ने हुन्छ र त्यो अनुदान फारम केन्द्रसम्म ल्याउने काम चाहिँ कम्पनी मार्फत नै हुन्छ। फलामे चुलो प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी। फलामे चुलो प्रयोग गर्दा सधैँ दाउरालाई छोटो टुक्रा पारेर काटी दाउरा राख्ने ढोका बन्द गरेर मात्र प्रयोग गर्नुपर्दछ। यसो गर्दा दाउराको तापमा ह्रास हुन पाउँदैन र यसको कार्यक्षमता बढ्न गई उचित लाभ लिन सकिन्छ। बिचैमा यसलाई टुक्रा टुक्रा पारेर यसरी हाल्नुपर्छ। छड्के तरिकाले चाहिँ हाल्न पर्ने हुन्छ। यसरी छड्के हाल्दाखेरि चाहिँ यो दाउरा चाहिँ तपाईँको यहाँ यो भागमा मात्रै बल्छ, यसरी मात्रै यहाँ मात्रै बल्छ। यदि यहाँ मात्रै आगो बल्यो भने चिम्नी लगभग 2-3 मिनट सफा गर्नु पर्दैन। यदि तपाईँले त्यसरी हाल्नुभयो भने र झिक्रा एकदम बढी हाल्नुभयो भने र ड्याम्पर पुरा यसरी खोल्नुभयो भने चाहिँ महिना दिनमै सफा गर्नुपर्ने हुन्छ। चुलो बाल्दा चुलोको पानी ट्याङ्कीमा सधैँ पानी भरिराख्ने एवं चुलोको सबै मुखमा पकाउने काम एकैसाथ गर्नुपर्दछ जसले समय र दाउरा दुवैको बचत गर्दछ। साथै ड्याम्परको सही प्रयोग गर्ने, चुलोमा काम गर्दा चिम्टाको प्रयोग गर्ने, चुलोको प्रयोग नभएको मुखमा ताप खेर जान नदिन किटलीमा पानी तताउने गर्नुपर्दछ। त्यसै गरी समय समयमा डन्डी वा लट्ठीले बिस्तारै टकटक्याई चिम्नीको ध्वासो सफा गर्ने र आगो नियन्त्रणका लागि बेला बेलामा ड्याम्पर र हावा सञ्चालनको ढकनी चलाउँदै गर्ने, समय समयमा चुलो सफा गरी तेल लगाउने गर्नुपर्दछ। यसो गर्दा चुलो खिया लाग्नबाट जोगिन्छ र लामो समयसम्म टिकाउ हुन्छ। यसलाई चाहिँ खाना बनाउने मान्छेले नै अन्त ध्यान नदिकन ड्याम्परमा ध्यान दिनुपर्ने हुन्छ। यसलाई चाहिँ अब दाउरा लगभग 5-7 मिनटपछि दाउरा घट्छ होइन, त्यो घट्दाखेरि त यो साँचोलाई त साँचो यति नै खुला भयो भने त त्यसलाई हावा धुवा मात्रै उता जाने भयो। त्यस कारणले चाहिँ यसलाई चाहिँ 5-7 मिनटपछि अथवा 1-2 मिनट पछाडि नै यसरी घटाउँदै जानुपर्ने हुन्छ। आगो ठुलो एकदम दाउरा धेरै हालेको छ भने त यति खोल्दा नि फरक पर्दैन होइन। यदि दाउरा त थोरै छ, अब झिक्राको दाउरा थोरै छ भने त यसलाई त घटाउने अथवा बढाउने त्यो चाहिँ गरिराख्नुपर्छ। आउनुस् अब एकछिन सुधारिएको फलामे चुलो निर्माण गर्ने कारखानाको भ्रमण गरौँ। फलामे चुलो निर्माण गर्दा मानव स्वास्थ्य, वातावरण लगायतका सबै पक्षलाई ध्यान दिइएको छ। आगलागीबाट चाहिँ यसले 100% आगलागी हुँदैन, किनभने आगोको लपको सिधा आएर यहाँ यु छ, यहाँभित्र यो युमा आएर आगोको लपको ठोकिन्छ र त्यसबाट आएको मसिनो कणहरू ती नष्ट हुन्छ। त्यसपछि ब्लक गर्छ डम्फायरले, त्यहाँ पनि नष्ट हुन्छ र बाहिर निस्किँदाखेरि पूर्ण रूपमा आगोको कणहरू कुनै निस्किँदैन यसमा। र यसको यो डम्फर माथि चाहिँ पहिला हामीले
अब यो चिम्नीकै कुरो चाहिँ घरको डिजाइन हेरेर मात्रै दिन्छौँ। घरमा होचो खालको घर छ भने त्यसलाई सिधा चिम्नी र अर्को खालको घर छ र पुछारकै तलामा फिट हुन्छ भने बाङ्लो। अनि चिम्नी माथि चुलोमाथि डम्फर बस्छ, जम्फरमाथि यो बस्छ र यसले जहाँ देखाउँछ त्यो घरलाई एउटा पाल पारेर धुवा पूर्ण रूपमा बाहिर निकालिन्छ। अब प्रयोगकर्ताहरूको अनुभवमा परम्परागत चुलो र सुधारिएको फलामे चुलो बीचको भिन्नता पनि सुनौ है। परम्परागत चुलो भन्दा त यसमा आकाश र पातालकै फरक छ भन्दा पनि हुन्छ सर। जस्तै के फरक छ भनिदिनुस् त। जस्तै यसले अब खाना छिटो पाक्ने भयो। परम्परागत चुलामा एउटा पाक्छ भने यसमा 2 चिज एकैचोटि पाक्ने भयो। अनि दाउरा पनि कम लाग्ने भयो। स्वास्थ्यको लागि पनि धेरै राम्रो हुने भयो। यसको राम्रो प्रयोग गर्न जाने भने ग्यासमा पकाए जतिकै हुन्छ। हजुर। तर खाना मिठो हुन्छ फेरि हैन? खाना पनि मिठो हुन्छ। अनि खरानीहरू नि कतिको निस्किन्छ यसबाट? खरानीहरू चाहिँ धेरै निस्किन्छ। अब यसलाई डेली चाहिँ सफा गर्नु पर्यो। खरानीहरू निकालिराख्नु पर्यो। यसको सफाइ गरिराख्नु पर्यो सर। फाइदा त सर लुगाफाटो पनि मैला नआउने रहेछ। घरहरू पनि अब पहिलाको चुलोले त भित्र दाउराको आगो फुक्दाखेरि पुरा काठपात मैला कपडाहरू सबै बिग्रिने। यो चुलोले चाहिँ बाहिर धुवा जाँदो रहेछ सर। अलि सफाइ हुँदो रहेछ सर। सुधारिएको फलामे चुलो सुरक्षित, भरपर्दो र टिकाउ समेत छ। फलामे चुलो मानव स्वास्थ्य, वातावरण र आर्थिक दृष्टिकोणले समेत फाइदाजनक छ। एक अध्ययन अनुसार अन्य परम्परागत चुलोको तुलनामा फलामे चुलोले झन्डै 40% दाउरा कम खपत गर्दछ। फलामे चुलोको प्रयोगबाट धुवाको प्रदूषणबाट हुन सक्ने फोक्सो सम्बन्धी विभिन्न रोग तथा क्यान्सर जस्ता घातक रोगबाट समेत बच्न सकिन्छ। फलामे चुलोमा आगोका कोइलाहरू भित्रै जम्मा भएर खरानी हुने भएकोले घरलाई फोहोर हुनुबाट यसले बचाउँछ भने आगलागीको सम्भावित दुर्घटनाबाट समेत बच्न सकिन्छ। यो चुलोको प्रयोगपछि कोठा तताउने प्रयोजनका लागि अन्य कुनै वैकल्पिक व्यवस्था गर्नु आवश्यक छैन। यस्तो बहुउपयोगी चुलो एकपटक जडान गरेपछि वर्षौंसम्म टिक्ने हुँदा उच्च पहाडी क्षेत्रका बासिन्दाहरू यसप्रति आकर्षित भएका छन्। जाऊ भरेर जनमानसमा उज्यालो, आस्था छरेर भर पोषणको सँगालो।